फ्लेम रिटार्डेन्ट टेस्ट। आगलागी हुँदा तारले आगो कति छिटो फैलाउँछ यसलाई बुझ्न फ्लेम रिटार्डेन्ट टेस्ट गरिन्छ। फ्लेम टेस्टका लागि स्वीडिश चिम्नी तयार गरिन्छ, जहाँ लिटमस हाउस वायरिङ केबलहरू 10:15 ले रेशियो अनुसार मिलाएर 850 mm लामो स्पेसिमेन बनाइन्छ। त्यसपछि तार जलाउने प्रयोजनका लागि आवश्यक एथेनोल नामक इग्निशन फ्लुइड मापन गरिन्छ। उक्त तारलाई चिम्नीको ट्युबभित्र ठाडो झुण्डाएर राखिन्छ। फ्यूल ट्रेमा एथेनोल हालेर आगो बालिन्छ। टेस्टको नियम अनुसार 30 सेकेन्डसम्म तारलाई जलाइन्छ। यसबाट तारको सुरक्षा स्तर प्रमाणित हुन्छ। आगो निभेपछि तार जाँचिन्छ। सुरक्षित भागको लम्बाई माथिबाट नापिन्छ र क्षति 300 mm भन्दा बढी भए यो तार असुरक्षित मानिन्छ। समान परीक्षण अन्य कम्पनीका तारहरूमा पनि गरिन्छ। फ्लेम रिटार्डेन्ट केबल्सले आगो फैलिन नदिई जीवन र सम्पत्ति सुरक्षित राख्छन्।